चलाउँ त सरहरू ल सबैजना मान्छे पसेर हेरेको अरे पुग्न त फर्केको भूत होइन रहेछ नि ठाउँमै छैन उहाँले त्यतिकै भन्दैछ होइन थियो होला पहिले तर तर यसको के भन्दा साउन्ड रिफ्लेक्सन हुने हो कि त्यहाँ गएर अहिले हामी गराउँछौँ आवाज आउँछ अहिले एकछिनमा हामीले गर्छौँ त्यसले गर्दाखेरि ड्रोन सर्लकै डरले थरथर भएर बागा बासी लाग्ला के गर्नुपर्छ भने एकजनाले पानीको जम्बो भएको मान्छेले चाहिँ यहाँ पानी निकाल्ने कुरै नगर्नु माथि टपमा त्यहाँबाट यसले क्यामेरालाई डिस्टर्ब गर्छ झार्नु रहेछ त्यही झार कविता भएको
ब्रिफिङ गर्नु अलिकति यो ठाउँ चाहिँ पहिले किराँत राजा एलम्बरको स्मरण गर्नको लागि त्यसलाई एलम्बरको मूर्तिको रूपमा एउटा साथी बनाउने घोडा चढेर तिर हालिरहेको बाण हालिरहेको यहाँ चाहिँ दालहरूले कसरी आएर बिर्ता लिए भन्ने कुरा चाहिँ योसँग जोडिन्छ। यो रामपुर भन्नेमा चाहिँ एउटा पौराणिक कुरा के छ यो इन्फर्मेसनको लागि है चाहिँ यसको अर्थ के छ भन्दाखेरि चाहिँ अब यस्तो धार्मिक कुरा पनि छ। छैन तल छोडिदिनु अहिले आउँछ जाउँ यसो हात हल्लाउनु त सरहरू ल सबैजना खान्डुङको त हो तपाईँहरूको अनुहार चाहिँ पुरै कालो आउँछ क्या कालो मान्छेदेखि हजुर ए अनुहार त देखिन्छ नि सबै कालो क्या कसुडीको कालोभन्दा कालो छ त्यही त ल यसो उफ्रिनु चाहिँ आएर हो यो गर्नुहोस् यस्तो यो जाँदैन
पानी परे बेला हिसाब